नमस्कार, म दाङबाट एचएन पाण्ड्य। आज म यहाँहरूमाझ कवि दुबसु छेत्रीद्वारा रचना गरिएको यात्रा सुरु गरौँ भन्ने कवितालाई लिएर उपस्थित भएको छु। यात्रा सुरु गरौँ कविता प्रगतिवादी कवि दुबसु छेत्रीद्वारा रचना गरिएको निकै नै उत्कृष्ट, आकर्षक, लोकप्रिय एवं सन्देशमूलक रचना हो। दुबसु छेत्री विक्रम सम्वत 2021 साल साउन 21 गते झापामा जन्मिएका हुन्। विद्यावारिधिसम्मको अध्ययन गरेका दुबसु छेत्रीको वास्तविक नाम दुर्गा बहादुर सुवेदी छेत्री हो। उनै कवि दुबसु छेत्रीद्वारा रचना गरिएको प्रस्तुत यात्रा सुरु गरौँ कवितामा उनले नेपाल बहुभाषी, बहुजाति एवं बहुसांस्कृतिक मुलुक भएको कुरालाई निकै कलात्मक ढङ्गले स्मरण गराएका छन्। कवितामा विविध भाषाभाषी र संस्कृतिमा रमाएको यो मुलुकले समावेशिताको सुन्दर नमुना प्रस्तुत गर्दै धार्मिक तथा सांस्कृतिक विविधतालाई समेत जीवन्त बनाएको कुरा उल्लेख गरिएको छ। कविताका माध्यमबाट सबै नेपालीहरू एकताको सूत्रमा बाँधिएर पुर्खाको आदर्शलाई पछ्याउँदै सहअस्तित्व, सहमति, सहिष्णुता, सहधर्म एवं सहकार्यको यात्रा अगाडि बढाएर उन्नति, प्रगति र समृद्धिका लागि सगरमाथाको यात्रातर्फ उन्मुख हुँदै राष्ट्रको नवनिर्माणमा लाग्नुपर्ने सन्देश प्रवाह गरिएको छ। अब अगाडि प्रगतिवादी कवि दुबसु छेत्रीद्वारा रचना गरिएको यात्रा सुरु गरौँ कविता। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ। अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुक्की बाल्नुपर्छ। अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ। अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू। अब हामीले मालाहरू उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौं सोरठीको ताल, त्यहीबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौं जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। फहेलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौं जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौं सेलोको भाका, त्यहीबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौं हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौं देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौं, उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती, जहाँ हामी अनायास बिउजिएका थियौं, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिरिजाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौं एकीकरणको यात्रा। काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौं जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ।
जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। अब कवितामा प्रस्तुत 4वटै अनुच्छेदको विश्लेषण यस प्रकार छ। नेपाल लामो समयसम्म राजनीतिक, जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय तथा वर्गीय द्वन्द्वमा फस्यो। नेपालको इतिहासमा यो समयलाई सङ्कटपूर्ण समयका रूपमा लिइन्छ। मुलुकले हजारौं नागरिकहरू गुमायो, कयौं अङ्गभङ्ग भए, विकासका पूर्वाधारहरू तहस नहस भए। तथापि जनताको बलिदानीबाट अहिले लोकतन्त्रको स्थापना भएको छ। मुलुकले जनताको संविधान पाएको छ। यो सन्दर्भ घाम उदाएको र बिहान भएको पक्षसँग सम्बन्धित छ। यो सुखद समयमा हामीले आरोहणको थालनी गर्नुपर्छ। सबै नेपाली समान र अधिकार सम्पन्न भएकाले समुन्नतिको यात्रा सुरु गर्नुपर्ने उपयुक्त समय, उपयुक्त अवसर आएको छ। अब हामी नेपालीले आत्मविश्वासका साथ काम गरी उज्यालो छर्नुपर्छ। शान्ति, सद्भाव र एकतालाई सदैव जोड दिनुपर्छ। शिशिरको कठिन अवस्था पार गरी वसन्त जस्तो सुन्दर मौसम पाएकाले जागरणको गीत गाउँदै एकताबद्ध भएर फक्रेका फूलहरूलाई मालामा उन्नुपर्ने समय आएको छ। कवितामा सबै नेपालीका धार्मिक, सांस्कृतिक पर्वहरू नेपालको सम्पत्ति भएको अभिव्यक्ति पाइन्छ। गुरुङ, मगर आदि जातिले सोरठी मनाउँछन्। थारू जातिमा माघीको न्वागी खाने परम्परा छ। हिन्दूले विवाह पञ्चमी र मधेसी समुदायले छठ मनाउँछन्। तामाङ र शेर्पाका लोसार, सुदूरपश्चिम क्षेत्रको गौरा आदि पर्वको सांस्कृतिक सम्बोधनले समावेशिताको सुन्दर नमुना प्रस्तुत गरेको छ। यसले नेपालीका धार्मिक र सांस्कृतिक विविधतालाई जीवन्त बनाएको छ। मुलुकको जुनसुकै स्थानमा बसेर जस्तोसुकै धार्मिक, सांस्कृतिक परम्परा बोके पनि सबै जनता समान भएका छन्। सबै नेपाली एक आपसमा मिलेर बन्धुत्वको गीत गाउन आह्वान गरिएको छ। हामीले अब स्वावलम्बनको यात्रा सुरु गर्ने समय भएको छ। आकाश छुने अग्ला हिमाललाई साक्षी राखेर धार्मिक, सांस्कृतिक, क्षेत्रीय, भाषिक, वर्गीय जस्ता सम्पूर्ण विभेदलाई अन्त्य गर्दै सबै नेपालीलाई परिवर्तनका लागि आपसमा सहकार्य गर्न आह्वान गरिएको छ। हामीले विगतमा गरेका कमी कमजोरीलाई सच्याउँदै राष्ट्रको परिवर्तन, विकासका पूर्वाधार, समृद्धि आदि क्षेत्रमा नवनिर्माण गर्नुपर्छ। यस काममा हामीले शान्ति, सद्भाव र सह अस्तित्वलाई कदापि भुल्नु हुँदैन। समयको यो अवस्थासम्म आइपुग्दा जात, धर्म, वर्ग, लिङ्ग आदिका आधारमा सबै नेपाली समान भएको कुरा हामी सबैले बुझिसकेका छौँ। यी समानताहरू केवल नारामा मात्र सीमित छैनन्। समानतालाई व्यावहारिक रूपमा प्रयोग गर्न संविधान र ऐन कानुनहरू बनिसकेका छन्। अब हामी नेपालीको चेतना स्तर माथि उठेको छ। हरेक नेपालीसँग आस्थाका विभिन्न विचार हुन सक्छन्, तर यी फरक विचारलाई समेट्दै सहधर्म अर्थात् समानताको यात्रा सुरु गर्ने उपयुक्त समय भइसकेको छ। नेपाल राष्ट्रको एकीकरण अभियानको इतिहासलाई सम्झँदै काठमाडौँबाट शिक्षा, विकास, समानता, परिवर्तन, समृद्धि आदिको नव एकता थालनी गर्न आह्वान गरिएको छ। हामी नेपालीले अशिक्षा, विभेद, शोषण र निरङ्कुश शासन जस्ता निष्पट्ट अन्धकारलाई पार गरेका छौँ। हजारौं नेपालीको बलिदानीबाट मुलुकमा लोकतन्त्रको उज्यालो बिहानी ल्याएका छौँ। नेपाली नेपालीमा कुनै पनि किसिमको विभेद हुन सक्दैन। सबैले समान अवसर पाएका छौँ। बदलिदो परिवेशमा
नयाँ जोस जागरका साथ परिवर्तनशील समय अनुसारको नयाँ जीवन सुरु गर्न आग्रह गरिएको छ। समृद्ध नेपाल सुखी नेपाली अभियानमा सबै नेपाली सक्रिय हुनुपर्ने बेला भएको छ। शान्ति र समृद्धिका सुन्दर सपनालाई राष्ट्रको नवनिर्माणमा क्रियाशील बनाउनुपर्छ भन्ने भाव प्रस्तुत कवितामा पाइन्छ।